म चाहिँ मोनन छ। म यो आईटी सेक्टरमा काम गर्न थालेको लगभग 20 वर्ष जस्तो भयो। म चाहिँ करेन्टली फाउन्डर एन्ड सिइओ फर मोनल टेक प्राइवेट लिमिटेड, विच इज अ साइबर सेक्युरिटी कंपनी सर्विङ नेसनल एन्ड इन्टरनेसनली इन द साइबर सेक्युरिटी प्याराडाइजेसन। मोनल टेक चाहिँ एउटा साइबर सेक्युरिटी कंपनी हो। साइबर सेक्युरिटी रिलेटेड अहिले धेरै इन्सिडेन्टहरू भइरहेको हामी सबैलाई थाहा नै छ, जसमा एउटा नर्मल मान्छेदेखि लिएर एउटा बिग कम्पनीहरू पनि साइबर सेक्युरिटीको जालोमा परिरहेको कुरा चाहिँ हामी सबैलाई थाहा नै छ। त्यसैको आज सोल्युसन दिनको लागि, त्यही कुरालाई नर्मल पब्लिकदेखि ठुला बिगेस्ट कम्पनीजसम्मको लागि मद्दत पुर्याउनको लागि साइबर सेक्युरिटी रिलेटेड डिफ्रेन्ट सर्भिसेस प्रडक्टहरू चाहिँ मोनल टेकले काम गर्छ र त्यही सर्भिसेसहरू र प्रडक्ट्सहरू चाहिँ नेपाल लगायत विदेशमा पनि हामीले यसको सपोर्ट र सर्भिसेसहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। मोनल टेक इस्टाब्लिस भएको अहिले भर्खरै 3 वर्ष पुगेको छ र यो कसरी स्टार्ट भयो भन्दाखेरि हाम्रो स्टार्ट त हामीले घरबाटै गऱ्यौँ, किनभने जुन बेलामा मोनल टेक स्टार्ट भयो त्यो बेलामा कोभिडको सिचुएसन थियो र कोभिडको सिचुएसन भएको कारणले हामीले अफिसै भए तापनि अफिसमा गएर काम गर्न सक्ने सिचुएसन थिएन। त्यसको साथसाथै एउटा मेरो आफ्नो पर्सनल स्टोरीसँग जोड्दाखेरि चाहिँ मेरो बेबी, जुन बेलामा म बेबी मेरो 9 मन्थको म प्रेग्नेन्ट थिएँ, त्यो बेला चाहिँ मैले मोनल टेक चाहिँ सुरु गरेको हो। त्यो टाइममा जुन बेलामा चाहिँ मलाई एउटा कम्पनी, जुन मैले पहिलाको कम्पनीहरूमा वर्षौँ काम गरिसकेर त्यो कम्पनीको एक्सपिरियन्स पनि पाइसकेको थिएँ र अब होइन मलाई आफ्नो केही गर्नु छ भन्ने जस्तो लागिसकेपछि 3 वर्ष अगाडि चाहिँ मैले यो हाम्रो कम्पनीको सुरुवात चाहिँ गरेको थियौँ। साइबर सेक्युरिटी अन्तर्गतमा हामीले अहिले साइबर सेक्युरिटी फोरेन्सिक हाम्रो वान अफ द प्राइम बिजनेस बनेको छ, जस अन्तर्गतमा जति पनि साइबर सेक्युरिटी भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले साइबर सेक्युरिटी इन्सिडेन्ट इन्भेस्टिगेसन र इभिडेन्स कलेक्सनमा हामीले इन्टरनेसनली त्यो काम चाहिँ हामीले सर्भ गरिरहेका छौँ। त्यसै गरी हाम्रो सेक्युरिटी अपरेसन सेन्टर पनि छ। सेक्युरिटी अपरेसन सेन्टरमा हामीले 24/7 साइबर सेक्युरिटी इन्सिडेन्ट मोनिटरिङको काम पनि गर्छौँ। अर्को प्रोमिनेन्ट कामहरूमा हामीले साइबर सेक्युरिटी अडिट, भनरेबिलिटी एसेसमेन्ट एन्ड पेनिट्रेसन टेस्टिङ, साइबर सेक्युरिटी ट्रेनिङ्स, साइबर सेक्युरिटी हाइजिन्समा साइबर सेक्युरिटी आर्किटेक्चर डेभलपमेन्ट, होइन सोल्युसन्सहरू चाहिँ साइबर सेक्युरिटी कम्प्लायन्स छ कि छैन त्यसको सर्टिफिकेसन्सहरू प्रोभाइड गर्ने काम पनि गर्छौँ। त्यसको साथसाथै हामीले साइबर सेक्युरिटी प्रडक्ट्सहरू लन्च गरेको छ, जसमा चाहिँ एउटा मेक माई स्क्यान भन्ने प्रडक्ट हामीले लन्च गरिसकेको छ, जसले चाहिँ साइबर सेक्युरिटी स्क्यानिङको र साइबर सेक्युरिटी अटोमेटेड स्क्यानिङको कामहरू र उनीहरू रिपोर्टिङको कामहरू पनि गर्छ। त्यसै गरी हामीले मोनल मेल पनि अहिले हामीले युएसमा लन्च गरेर युएस क्लाइन्ट्सहरूले पनि हाम्रो युज गर्नुहुन्छ, साथै नेपाली क्लाइन्ट्सहरूले पनि युज गर्नुहुन्छ, जसले चाहिँ इमेलमा जति पनि अहिले हाम्रो स्प्यामहरू आउने हुन्छ, इमेल सेक्युरिटीको जति पनि कन्सर्न्सहरू ग्लोबली भइरहेको छ, मोनल मेलले चाहिँ त्यो साइबर सेक्युरिटी हाइजिन, साइबर सेक्युरिटी, इमेल सेक्युरिटी एस्पेक्ट्समा पनि यसले काम गर्छ। त्यसबाहेक हाम्रो आफ्नै ERP सोल्युसन, LMS सोल्युसन्सहरू पनि हामीले मार्केटमा अहिले लन्च गरेका छौँ। हाम्रो चाहिँ अहिले प्रोमिनेन्ट क्लाइन्टहरू, पार्टनर्सहरू, क्लाइन्ट भन्दा पनि हाम्रो प्रोमिनेन्ट पार्टनर्सहरू चाहिँ युएसमा हुनुहुन्छ। युएसको हाम्रो धेरै पार्टनर्सहरू चाहिँ हाम्रो दिन प्रतिदिन बढ्ने स्टेजमै छ हाम्रो। त्यसै गरी हामीले चाहिँ अफ्रिकाको पनि राम्रै क्लाइन्ट बेसहरू हामीसँग छ, युरोपको क्लाइन्ट बेसहरू छ, अनि एसियन कन्ट्रिजको क्लाइन्ट बेसहरू पनि हाम्रो बढ्दो स्टेजमा छ र साथसाथै नेपालमा पनि हाम्रो क्लाइन्टहरू चाहिँ हुनु नै हुन्छ। स्वदेशमा त विदेशमा कस्तो च्यालेन्ज भयो भन्दा हाम्रो केस चाहिँ अपोजिट छ। हामीलाई चाहिँ बरु विदेशमा गर्न सजिलो भयो, नेपालमा काम गर्न चाहिँ धेरै च्यालेन्जेसहरू भयो जस्तो लाग्छ। विदेश र नेपालमा अलिकति फरक के रहेछ भने हामी स्वदेशमा काम गर्दा चाहिँ यो टेन्डर प्रोसेसेसहरूमा जानुपर्ने, जसमा चाहिँ नयाँ स्टार्टअप कम्पनीलाई धेरै नै गाह्रो रहेछ।
जसमा ट्यालेन्टको र ह्युमन रिसोर्सेस भन्दा पनि कम्पनीको एक्सपिरियन्स, कम्पनीको टर्नओभर, यो कारणले गर्दा हामीलाई इन्ट्री बेरियर चाहिँ नेपालमा धेरै रहेको हाम्रो अनुभव छ। तर विदेशमा चाहिँ सो बेरियर चाहिँ अलि धेरै कम भएको र अपर्च्युनिटी पनि एकदमै धेरै भएको, जहाँ चाहिँ कम्पनीको एक्सपिरियन्स, कम्पनीको कति वर्षको भयो भन्दा नि कम्पनीको रिसोर्सेसहरूको एक्सपिरियन्सको आधारमा चाहिँ हामीले काम पाउन चाहिँ विदेशमा चाहिँ हामीलाई सजिलो भएको हाम्रो अनुभव चाहिँ छ। जहाँ चाहिँ डेफिनेटली एउटा कुरा चाहिँ के हो भने क्वालिटी चाहिँ हाम्रो वान अफ द मेजर कम्पोनेन्ट हुने गरिएको छ। विदेशमा काम गर्दाखेरि चाहिँ आफ्नो डेलिभरी क्वालिटीहरू चाहिँ हाम्रो राम्रो हुनुपर्ने एउटा रिक्वायरमेन्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुने जस्तो देखिएको छ भने नेपालमा काम गर्दा चाहिँ धेरै कस्ट सेन्ट्रिक कुराहरू चाहिँ बेसी आउने गरेको हामीले पाएका छौँ। अहिले हालसालै साइबर सुरक्षा पनि एउटा महत्त्वपूर्ण विषय हो भनेर गभर्मेन्टले रिकग्नाइज गरिएको जस्तो चाहिँ देखिन्छ, जसको क्रममा साइबर सेक्युरिटी बाइलको डेभलपमेन्ट पनि गभर्मेन्टबाट भइरहेको छ, जुन आइसकेको छैन तर छिट्टै आउँछ। यो अबको आर्थिक वर्षमा चाहिँ पब्लिस हुन्छ भन्ने पनि हाम्रो आशा छ। सो भइसकेपछि गभर्मेन्टले पनि कम्प्लायन्स लेभलमा धेरै अर्गनाइजेसनहरूलाई साइबर हाइजिन्सको कन्सेप्टहरू पनि गभर्मेन्टबाट आइरहेको केसेसहरू देखिन्छ। त्यही भएर अहिले गभर्मेन्टको केस हेर्दाखेरि चाहिँ गभर्मेन्ट पनि अहिले इनिसिएटिङ फेजमा, मच्योरिटी त पुगेको स्टेजमा चाहिँ हामी भन्दैनौँ, तर डेफिनेटली अहिले साइबर सेक्युरिटीमा चाहिँ इनिसिएटिङ स्टेजमा चाहिँ गभर्मेन्ट छ भन्ने चाहिँ हाम्रो देखायो। नेपालमा साइबर सेक्युरिटीको अवस्था चाहिँ अहिलेको लागि हामी धेरै नै प्रिमिटिभ स्टेजमा छौँ। यो चाहिँ धेरै नै हामीले काम गर्नुपर्ने धेरै ठाउँहरू छ। धेरै प्रोसेसदेखि लिएर हाम्रो टेक्नोलोजी डेभलपमेन्टमा र इन्भेस्टमेन्ट पनि राम्रै गर्नुपर्ने सेक्टरको रूपमा चाहिँ साइबर सेक्युरिटी देखेका छौँ। अहिले धेरैले साइबर सेक्युरिटीलाई एउटा एज एन एक्सपेन्डिचर को रूपमा अर्गनाइजेसनहरूले राखिरहेको छ, जसमा आइटी सेक्टरको एक्सपेन्सेस जति छ त्यसमै साइबर सेक्युरिटीको एक्सपेन्सेस पुर्याउने भन्ने केसेसहरू चाहिँ नेपालमा त्यो हिसाबमा डेभलप भइरहेको छ। तर कुनै टाइममा चाहिँ अब नेपालले पनि साइबर सेक्युरिटी चाहिँ एक्सपेन्सेस होइन, साइबर सेक्युरिटी चाहिँ इन्भेस्टमेन्ट हो, जो बिना हामीले चाहिँ अब सस्टेन हुन सक्दैन। हामी इनकेस डिजिटल नेपालको परिकल्पना हामीले गर्छौँ भने साइबर सेक्युरिटी चाहिँ एउटा पिलर हो, जुन भएन भने चाहिँ हामीले डिजिटल नेपालको परिकल्पना गर्न सक्दैनौँ जस्तो चाहिँ मलाई लाग्छ। सरकारले साइबर सुरक्षामा राम्रो गर्नलाई त पहिला त मेरो विचारमा इन्भेस्टमेन्टै यो फिल्डमा गर्न आवश्यकता छ। त्यो इन्भेस्टमेन्ट भनेको चाहिँ ह्युमन रिसोर्सको स्किल सेटमा इन्भेस्टमेन्ट गर्न आवश्यकता छ। यो पनि एउटा भरेको जसरी हामीले आर्मीको लागि हामीले इन्भेस्टमेन्ट हाम्रो छ, आर्मीको ग्रुपलाई हामीले जुन एउटा प्राथमिकतामा हामीले गभर्मेन्टले राखेका छौँ, त्यस्तै साइबर सुरक्षा पनि त्यस्तै एउटा युनिट हो। यो एउटा आइटी भन्दा पनि एउटा सेपरेट सेक्टर हो र यसमा चाहिँ हामीले आफ्नो इन्भेस्टमेन्टै एउटा एलोकेसन गर्न नेसेसरी छ भन्ने जस्तो चाहिँ लाग्छ। मोनल टेकमा चाहिँ अहिले हाम्रो डिरेक्टली चाहिँ 20 जना रिसोर्सेस जस्तो हुनुहुन्छ भने इन्डिरेक्टली हाम्रो ओभर द कन्सल्टेन्ट्सहरू चाहिँ अराउन्ड 50 जना जस्तो हुनुहुन्छ। हामी चाहिँ आफू नै साइबर सेक्युरिटी सेक्टरमा अराउन्ड 12 वर्ष जस्तो अनुभव बटुलेर अनि यो कम्पनी खोलेको भएर आफ्नै स्किल सेटकै आधारमा काम गर्ने भएको भएर हामीले चाहिँ त्यो चुनौती अलिक कम भोग्नु पर्यो। किनभने हामी जति पनि यो पार्टनर कमिटीमा छौँ प्राय सबै नै साइबर सेक्युरिटीमा 10, 15, 20 वर्ष एक्सपिरियन्स लिएर अनि यो सेक्टरमा आएका हौँ। हामीले चाहिँ आफ्नो ह्युमन रिसोर्सेस तयार गर्न हामी आफैले नै इन्टर्न्सहरू हायर गरेर उहाँलाई ग्रुम गराएर यो सेक्टरमा हामीले रेडी पारेको भएर हामीले चाहिँ चुनौती अलिक कम भोग्यौँ जस्तो लाग्छ। किनभने हाम्रो एक किसिमको नेटवर्क्समा हाम्रो 500 अराउन्ड पिपलहरू चाहिँ अलरेडी हाम्रो नेटवर्क्समा भइसकेको भएर त्यो चुनौती चाहिँ हामीले कम चाहिँ भोग्यौँ भन्ने जस्तो लाग्छ। मोनल टेकको आगामी योजना भनेको चाहिँ यो कम्पनीलाई अझ ठुलो बनाउने हो, जसमा चाहिँ एटलिस्ट 300 जना ह्युमन रिसोर्सेस भएर हामीले मल्टिनेसनल कम्पनीजको ठुल्ठुलो कामहरू हामीले यहाँ ल्याउन सक्यौँ भने एक हिसाबमा हामी केही
केही कुरा गेन गर्न सक्यौँ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। त्यसै गरी चाहिँ यसमा चाहिँ हामीले स्वदेशको काम त हामीले हेर्ने प्लान छँदैछ। स्वदेशमा जति पनि हाम्रो अहिले साइबर सुरक्षामा क्वालिटीको इस्युजहरू उठिरहेको छ त्यसलाई चाहिँ हाम्रो टेक्निकल एक्सपर्टिजले केही मद्दत गर्न सक्यो भने पनि हामीले केही हदसम्म सफल भयौँ भन्ने हामीलाई लाग्छ। साथै नेपालको ओभरअल जिडिपीमै पनि हाम्रो युएसडी लगायत विदेशी मुद्रा हामीले आर्जन गर्न सक्यौँ र यहाँको धेरै इम्प्लोइजहरूलाई हामीले ट्रेन गरेर हामीले ह्युमन रिसोर्स चाहिँ उत्पादन गर्न सक्यौँ भने चाहिँ त्यो पनि हाम्रो एउटा चाहिँ राम्रो उपलब्धि हुनसक्छ जस्तो हामीलाई लाग्छ। साइबर सुरक्षामा जनचेतना चाहिँ अलिक कमै भएको जस्तो हामीले देखेका छौँ। हामीले ट्रेनिङहरूको पनि एज अ CSR ट्रेनिङहरू पनि हामीले अर्गनाइजहरू गरि नै रहेका छौँ, जुन गर्दाखेरि मान्छेहरूले चाहिँ आफू चाहिँ कहिले पनि भिक्टिम हुन चाहिँ सक्दैन भन्ने खालको एउटा माइन्डसेट चाहिँ प्राय सबैकोमा चाहिँ हुने गरेका देखेका छौँ। सो आफू चाहिँ म कहिले पनि साइबर सुरक्षाको भिक्टिम हुन्छु र भनेर तपाईँ पनि हुन सक्छु भन्दा चाहिँ उहाँहरू आफै अचम्मित हुन सक्दैन भन्ने खालको एउटा सो त्यो हिसाबले पनि यो खालको अवेरनेस चाहिँ धेरै नै कम छ जस्तो हामीलाई लाग्छ। साइबर सुरक्षा भनेको चाहिँ टेक्नोलोजी र सबै कुरा भन्दा पनि सबैभन्दा ठुलो यसमा इम्पोर्टेन्ट कुरा भनेको अवेरनेस नै हो। त्यही भएर यसमा आफूलाई सुरक्षित पार्ने हो भने सबैभन्दा फर्स्ट कुरा चाहिँ तपाईँ आफू पनि जुन बेलामा पनि भिक्टिम हुन सक्छ भन्ने खालको मेन्टालिटी माइन्डसेटमा चाहिँ आफू बस्नुपर्ने हुन्छ। जसरी हामी राति 10 बजे अँध्यारो बाटोमा जाँदाखेरि म चोरीमा पर्न सक्छु भन्ने खालको एउटा माइन्डसेट हाम्रोमा हुन्छ, त्यसै गरी म अनलाइन केही क्रियाकलाप गर्दाखेरि मसँग मोबाइल फोन युज गर्दाखेरि म चाहिँ हरेक समय हरेक समय चाहिँ मलाई पनि त्यो साइबर आक्रमण हुन सक्छ है भन्ने खालको एउटा माइन्डसेट चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो माइन्डसेट डेभलप गर्न सक्यो भने नि हाम्रो लागि सबैभन्दा ठुलो विन हुन्छ। किनभने अहिलेको केसमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ म इन्टेलिजेन्ट छु, मलाई सबै कुराको ज्ञान छ, म चाहिँ साइबर सेक्युरिटी पीडित हुन सक्दिनँ भन्ने खालको एउटा माइन्डसेट चाहिँ ले गर्दा पनि हामी सबैलाई गाह्रो भइरहेको हो कि भन्ने जस्तो लाग्छ। डिजिटल एजमा सुरक्षित हुनको लागि सबैभन्दा पहिलो कुरा चाहिँ जुन कुरा चाहिँ आफूलाई एकदमै नर्मल एक्टिभिटी भन्दा डिफ्रेन्ट खालको एक्टिभिटिजहरू तपाईँहरूको लाइफमा कुनै हुन्छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ दुईचोटि सोचेर मात्र काम कुरो गर्नु होला। जसमा कसैको ठुलो अब जस्तै कुनै कसैले चाहिँ तपाईँले ठुलो एउटा केही रकम प्राप्त गर्नुभयो या कसैले फोन गरेर पैसा ट्रान्सफर गरिदेऊ हैन, या कसैले तपाईँलाई यो लिङ्कमा क्लिक गर्नुहोस् हैन, यस्तो खालको कुराहरूमा चाहिँ तपाईँहरू सतर्क रहनु होला। त्यसै गरी डिजिटली काम कारोबार गर्दाखेरि आफूले चलाइराख्नु भएको साधनहरू चाहिँ सेफ छ कि छैन त्यो कुराहरू पनि तपाईँले हेर्नु होला। राम्रो पासवर्डको तपाईँहरूले प्रयोग गर्नु होला। पासवर्ड चाहिँ जति सक्दो कसैलाई पनि सेयर नगरिदिनु होला। आफ्नोमा आउने ओटिपिजहरू चाहिँ अलि त्यो पनि कसैलाई सेयर नगरिदिनु होला। र एउटा कुरा के सोच्नु होला भने मसँग त धेरै पैसा छैन, म चाहिँ भिक्टिम हुन सक्दिनँ भन्ने चाहिँ नसोच्नु होला। किनभने मान्छेहरूले एक रुपियाँ मिलाएर नै 1 करोड बनाउने हो हैन। त्यो भएर त्यो एउटा चाहिँ माइन्डसेटमा चाहिँ आफू सधैँ बस्नु होला भन्ने भन्न चाहन्छु।